keep up. भेटाइयो भने कर्कलाका पातहरू ओर्न सक्छौ पानीले टाउकाहरूमा त रुजाउँदैन नि त्यही भएर तपाईँले पनि युज गर्नु होला है आज मिति 2081 साल श्रावण महिनाको 27 गते आइतबारको दिन यस लोटस इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको ग्रिन डे अर्थात् हरित दिवस प्रोग्राममा यहाँहरू सम्पूर्णमा म यसै विद्यालयकी शिक्षिका प्रतीक्षा गुरुङको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु भव्य र सभ्य रूपमा सफलता हासिल गराउनको लागि एक सभापतिको आवश्यकता पर्ने हुँदा यस कार्यक्रममा म सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयकी प्रिन्सिपल श्री सुनिता कार्कीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमुख अतिथिको रूपमा म यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टेकालिङ कार्कीज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु विद्यालयका नृत्य प्रशिक्षक ज्यू श्री राज राई सरलाई पनि अगाडि यही स्टेजमा आफ्नै ग्रह गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु सानु गाहा बराल नवीन छिटी सहयोगी दिदीहरू लक्ष्मी श्रेष्ठ र सृजना मगर अगाडि आई
Thank you.
आइतबारका दिन म कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ गौतमी। ब्युजी हेर उठ्छौ आँखा खोली, डाँडामाथि बादलमा उठ्छ सरार, हाम्रो मन त्यस्तै त्यस्तै हुन्छ हरार, देख्दा भने गौथली छ एकदमा पुछु, तर साह्रै जाँदारी छ पौरा खिचा पुछु, ढिलो माटो खोजी खोजी बोक्छ दिना भर, गाली नामा बनाउँछ कति राम्रो घर, ए गौथली तिम्रो जीवन कति साह्रै सच्छ, पसिनाको कमाइले पाल्छौ बाल बच्चा, तिमी जस्तै पौरा जीवै जिउन पाए हुन्थ्यो, तारा जुना छुनालाई उड्न पाए हुन्थ्यो, तारा जुना छुनालाई उड्न पाए। प्रस्तुति दिएर गइसक्नु भयो सिमरन बहिनी, धेरै धेरै धन्यवाद। अब भने म एउटा नृत्यलाई जोड्न चाहन्छु। Thank you.
by Supreme Bhattrai. Kripaya jordar talile swagat garidinuhos. हाम्रो पृथ्वीमा रहेको जीव जनावर वनस्पति हावा पानी माटो वातावरण भनिन्छ. यो एउटा प्राकृतिक सम्पदा हो. वातावरण मानव जीवनको लागि अपरिहार्यता छ. स्वस्थ वातावरण प्रकृतिको सन्तुलन साथसाथै बढ्दो पोषण र पृथ्वीमा रहेको जीवित जनावरहरूको विकास गर्न मद्दत गर्छ. विश्व वातावरण दिवस विश्व पर्यावरण प्रति बौद्धिक स्तरमा राजनीति जोरदार तालीले उहाँको कलालाई सम्मान गरौँ. पछाडि युकेजीदेखि नृत्य लिएर आउँदै हुनुहुन्छ भाइ बहिनीहरू युनिका कुवर. Thank you.
विभिन्न विधाहरूमा आफूले के गर्न सकिन्छ, आफ्नो लाइफलाई कसरी हरियाली बनाउन सकिन्छ, र आफूले यस विद्यालयमा लोटस बोर्डिङ स्कुलमा आएर नर्सरीदेखि साइन्सहरू पढ्दा त्यहाँ सिकेका ज्ञानका कुराहरूलाई एउटा हरियाली बनाउन सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र विशेष गरेर आज विभिन्न भूत ठेगा लिएर आउनुभएको छ, विभिन्न त्यहाँबाट हजुरहरूले आफ्ना कला प्रस्तुतिहरू गर्नुभएको छ, र आफ्ना प्रस्तुतिहरू दिँदाखेरि आफूहरूले यस विद्यालयमा आएर सिकेका सर मिसहरूले सिकाउनुभएका र गुरुहरूले अगाडि बढाउन प्रयत्न गर्नुभएका कुराहरू सिक्दै अगाडि बढ्दै हुनुहुन्छ, त्यसको लागि विशेष विद्यार्थी भाइ बहिनीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा यस्तै गरी हजुरहरूको सधैँ उज्जवल भविष्यको कामना गर्न चाहन्छु। विशेष गरेर यस कार्यक्रममा आफ्ना पदा विभिन्न विधाहरूमा भाइ बहिनीहरूले आफ्नो कलाहरू प्रस्तुत गर्नुभयो, त्यस्तै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीले आगामी दिनमा अझै यसलाई उत्कृष्ट बनाएर राम्रो कार्यक्रम गर्न सफल हुनुहुन्छ भन्ने विश्वास मैले लिएको छु। ग्रिन डे सेलिब्रेसनमा उपस्थित हुनेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आज यो हरियाली यो लोटसको प्राङ्गणमा चारैतिर हरियाली छाएको त्यो शान्त वातावरणमा हजुरहरूले आफ्नो प्रस्तुत जसरी गर्नुभयो त्यसको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर यहाँ साना साना नानी भाइ बहिनीहरूले निकै राम्रो प्रदर्शन गर्नुभयो, निकै राम्रो देखाउनु भयो, विभिन्न विधाहरूमा हजुरहरूको उत्कृष्ट प्रदर्शन हेर्न पाइयो, हामी निकै गौरवान्वित भएका छौँ। र भाइ बहिनीहरूको अझै यसपछि पनि विभिन्न विधाहरूमा आफ्नो प्रस्तुत गर्नुहुनेछ भन्ने हामी विश्वास लिएका छौँ। र यहाँ सिकेका कुराहरू अन्यत्र विद्यालयमा जाँदा पनि हजुरहरूले गर्नुहुनेछ भन्ने मैले हामीले विद्यालयले विश्वास लिएको छ। र घरि बर्खा घरि झरी घरि घाम यस्तो समयमा पनि हजुरहरूले निरर्थक भएर आफ्ना प्रस्तुति गर्नुभयो, त्यसको लागि हृदयदेखि साना साना भाइ बहिनीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस्तो चर्को घाममा पनि नमित्रित भई आफ्ना प्रस्तुति दिनुभएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै जसरी आज चारैतिर हरियाली फैलिएको छ, चारैतिर चाहिँ विद्यार्थी भाइ बहिनीहरूको मन हरियो भएको छ, खुसीले रङ्गर भएछ, त्यस्तै गरी हजुरको जिन्दगी हजुरको विद्या अध्ययन क्षेत्र सधैँ हरियाली बनोस् भन्ने शुभकामना दिँदै यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो सानो मन तपाईँले अन्त गर्छु। धन्यवाद। I am Samir Kawar. From class 2. I am from class 2. This is watermelon. This is watermelon. Natural surroundings such as land, water, air, plants, animals, soil, material, sunlight, forest, etc. and other things. When a natural cycle goes side by side without any disturbance, it's called healthy and green environment. Any types of disturbance in the nature's balance affect the green environment totally, which ruins the human lives. Our environment is getting affected. Two little fingers, clap, this finger up, this finger down, this finger in. Please.
Thank you.
Himal pahar phola nala chhan
Thank you.
हरियाली छाउनको लागि हुन त हो हाम्रो लोटस बोर्डिङ स्कुलको
हरियाली खाएको छ त्यस्तै गरेर यो साउनमा भनेको हरियाली आउनु भएको शिव मास पनि हो शिव पूजा गर्ने समय पनि हो हामी सबैको मनमा हामी हिन्दू लमीहरूले शिवका पूजा गर्छौँ आराधना गर्छौँ त्यस्तै गरेर यो हरियालीले हाम्रो वातावरणलाई स्वच्छ पार्नदेखि लिएर हाम्रा नानीबाबुले विभिन्न किसिमका बोट बिरुवा लिएर चिन्न जान्न फलफुलका नामहरू ड्रइङहरू बनाएर जुन आफूले आफ्नो छेमाटाले जे जे ल्याउन भेटाउन सक्नुभयो जुनले नाच्न गाउन सक्नुभयो कसैले गाउन सक्नुभयो कसैले ड्यान्सहरू गाउन सक्नुभयो कसैले फ्रुटहरू लिएर आएर यहाँ सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी हातहरू लगाएँ सम्पूर्ण साना साना पार्टिसिपेट भाइ बहिनी लगाएँ नलिनु भएका भाइ बहिनीहरूलाई पनि जसले जे सक्नुभयो क्षमता आफ्नो प्रस्तुत गर्नुभयो यसमा हुनु भोलिका दिनमा उहाँहरूले पनि यस भाग लिएर अगाडि बढ्नुहुन्छ भन्ने मलाई आशा भरोसाका साथ सम्पूर्ण भाइ बहिनीहरूलाई शिक्षक साथीहरूलाई व्यवस्थापन समितिलाई लगायत अभिभावकज्यूहरूलाई पनि सहयोग र साथ दिनुहुन्छ यस्तो समयमा आफ्नो भाइ बहिनीहरूलाई नानी बाबुहरूलाई दिदीहरूले भाइ बहिनीलाई भाइ बहिनीहरूले अरू सानालाई सिकाउँदै जानुहुन्छ यस्तो ग्रिन डे मनाउनु पर्छ है यसले हामीलाई कति फाइदा हुन्छ भन्ने कुरा यहाँ आइसकेपछि देखिसकेपछि मनन गर्ने कुरा हो हाम्रा नानी बाबुले के जाने त के सिके त हेर्नु कला संस्कृति जगर्नको गर्नको लागि कसैले यहाँ रोपाइँ धान रोपाइँ गर्ने पनि गरियो लाखे पनि देखाइयो विभिन्न किसिमका थिङ्स वस्तुहरू ल्याएर बच्चाहरूलाई देखाउन लगाइयो चिनाउन लगाइयो बुझाउन लगाइयो भोलिका दिनमा पनि योभन्दा अझै राम्रो मेरो भाइ बहिनी मेरा छोराछोरीलाई अझै राम्रो बनाएर पठाउँछु अझै राम्रो ड्रेसमा सजाएर सजी सजाउ बनाएर सिँगारेर पठाउँछु मेरो भाइ बहिनीहरूलाई नानी बाबुहरूलाई मेरा छोराछोरी फर्स्ट सेकेन्ड थर्ड आउँ भन्ने अठटका साथ आमा बाउले सहयोग र साथ दिनुहुन्छ भन्ने आशा लिएको छु त्यस्तै गरेर भोलिका दिनमा एकजुटता आओस् हामी सबैमा टिचर भाइ बहिनी व्यवस्थापन समिति लगायत सम्पूर्ण हाम्रा साना साना नानी बाबुहरूसित सबैले ड्रेस मिलाएर एकजुटता यति बद्धता जागृत गरेर अगाडि बढ्न पायो भने यो कार्यक्रम अब सभ्य र भव्यको रूपमा अझै सम्पन्न गर्न सक्ने हौँ अर्को साल भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु त्यस्तै गरेर यहाँ जुन भाइ बहिनीहरू यो हरियालीले हामीलाई के दिन्छ स्वच्छ वातावरणबाट हामीले चारैतिर बोट बिरुवा हामीले फ्रेस हावा पाइन्छ भन्ने कुरा बुझ्न पर्छ फ्रेस एयर पाइन्छ भन्ने कुरा बुझ्न पऱ्यो जसले गर्दा हामीलाई जसले गर्दाखेरि हामी हेल्दी रहन्छौँ स्वस्थ रहन्छौँ हामी स्वस्थ नै धन हो भन्ने कुरा बुझेर अगाडि बढ्नुपर्छ हामीले चारैतिर हरियाली भयो भने पक्कै पनि हाम्रो जीवनमा पनि हरियाली छाओस् हाम्रा भाइ बहिनीहरू आमा बुवा दाजुभाइ बहिनीहरू साईहरूको सबैलाई ढोग मनन गर्दै उहाँहरूले पनि यस वातावरण दिवस लगायत यो चाहिँ नि ग्रिन डे भनेर सबैले मनाउन सक्नुहुनेछ आफ्ना घर वरपर गमला भए पनि बोट बिरुवाहरू पनि एउटा भए पनि दुईवटा भए पनि हरियाली छौँ जसले गर्दा हामीलाई स्वच्छ हावा दिन्छौँ हामी स्वस्थ रहन्छौँ भन्ने कुरा बुझ्न पऱ्यो त्यसरी नै हाम्रो घर वरपर कैडरहरूमा जतासुकै हामीले फुलहरू लगाउने बोट बिरुवा रोप्ने गर्ने बानी बसाल्न सिकाउनुपर्छ सानो बाबुलाई मल जल दिन लगाउन सक्नुपर्छ स्वस्थ वातावरण भयो भने हामी पनि स्वस्थ रहन्छौँ हेल्दी रहन्छौँ अनि विश्व नै हामीले जाने यो पृथ्वीको पनि यहाँ भएका जीव जन्तु बोट बिरुवा सबैको हामीले के गर्नुपर्छ जगर्ना गर्नुपर्छ तिनीहरूको चाहिँ हे तिनीहरूलाई पानी बोट बिरुवा लगाए जनावरको जमैको हामीले सुरक्षित राख्नुपर्छ तिनीहरूलाई बचाउनुपर्छ जोगाउनुपर्छ बाढी पहिरो गएको ठाउँमा बोट बिरुवाहरू रोप्नुपर्छ हामीले त्यो पनि सिक्नुपर्छ उजाड मरुभूमिमा कोही पनि जान सक्दैन जहाँ हरियाली छ त्यो ठाउँमा जहिले पनि पक्कै पनि मन पराउँछ जहाँ फुल फुलेको छ त्यहाँ भमरा भन्किन्छ जस्तै हाम्रो हरियाली भएको ठाउँमा स्वस्थ वातावरण भएको ठाउँमा जो पनि आउन सक्नुहुन्छ घुम्न सक्नुहुन्छ रमाउन सक्नुहुन्छ जुट्न सक्नुहुन्छ उदास लाग्ने बोट बिरुवा केही पनि नभएको नाङ्गो खाने जग्गामा कोही पनि गएर रमाएको हुँदैन पर्यटकले पनि हरियाली देशीहरू देखेको हुन्छ त्यस्तै गरेर हामीले आफ्नो टोल सुधारौँ हाम्रो समाज सुधारौँ आफ्नो जिल्ला सुधारौँ आफ्नो चाहिने देश सुधारौँ त्यसरी विश्वलाई नै सुधारौँ सिकारौँ भन्ने कुरा पूर्ण उपस्थित विद्यालय व्यवस्थापन समिति लगायत यहाँ उपस्थित सरहरू राज राई सर लगायत मेरा साना नानी बाबु कलिला भर्खरै उम्रिरहेका कलकौदा बिरुवाहरूको संरक्षण गर्दै आमा बाबुहरू बुवा आमा दिदी भाइ दिदी बहिनी जो जो हुनुहुन्छ यहाँ उपस्थित सम्पूर्ण मानुभावलाई यस ग्रिन डेको मुरी मुरी शुभकामना दिँदै हेल्दी रहनु स्वस्थ रहनु आलबाचबाचको उत्तरोत्तर प्रगतिको कामना गर्दै अगाडि बढ्नु सहयोग साथ दिनुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै मेरा भनाइहरू ममा कुनै कमजोरी भयो होला बोल्ने क्रममा टुटे फुटेका कुरा फेरि आगामी दिनहरूमा फेरि अर्को साल पनि मेट्दै जानेछौँ जमरको साथ हामीमा कमी कमजोर भएको म्यामहरू यसो गर्नु भनिदिनु सहयोग साथ दिनुहुनेछ भन्ने उहाँले दिएका शुभ सल्लाह हामीलाई मार्ग निर्देश भन्ने छ
भोलिका दिनमा हामीलाई अगाडि बढ्न टेवा मिल्नेछ। त्यहाँ हजुरले दिएका सेवा सल्लाहलाई अगाडि लिएर हामी अगाडि जमरको साथ जुट्दैछौँ भन्दै यो ग्रिन डे को ग्रिन डेको सम्पूर्ण उपस्थित महानुभाव लगाए सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरा मानाइहरू यही खाती राख्दै म यस कार्यक्रमबाट पानी पनि पर्न लाग्यो। मौसम जस्तो हामीलाई जस्तो सिचुएसन अनुसार जस्तै मौसम चल्न परेको त रोपाइको बेला पानी परिदिने होइन लाखे देखाउँदा पानी परिदिने जस्तो जस्तो समय पनि त्यस्तै सहयोग र साथ दियो। आमाहरूले पनि दिनुभयो जुटाइदिनु भयो त्यसको लागि मुरीमुरे धन्यवाद दिँदै मेरा भनाइहरू थै खाती राख्दै सम्पूर्ण उपस्थित महानुभाव मेरो साना साना नानी बाबुहरूलाई सहकर्मी शिक्षक साथीहरूलाई धन्यवाद दिँदै मेरा भनाइ थाती राख्दै ओझेल पर्छ हस्त धन्यवाद जय लोटस। हुन्छ मैले यहाँ